जिल्ला प्रशासन र पर्यटन डिभिजन कार्यालय सहितको संयुक्त अनुगमन समितिले रूपन्देहीमा मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका ट्राभललाई कार्यवाही गरेको छ। उनीहरूलाई तत्काल आवश्यक प्रक्रिया पूरा गर्न निर्देशन समेत दिएको छ। समितिले बुटोल उपमहानगरपालिका 9 रहेका 14 ट्राभलहरूको अनुगमन गरेको थियो, जसमध्ये 3 कानून सम्मत सञ्चालनमा रहेको पाइए पनि बाँकी 11 भने मापदण्ड अनुसार नपाइएपछि जरिवाना सहित कार्यवाही गरिएको रूपन्देहीका सहायक प्रमुख जिल्लाधिकारी तथा अनुगमन समिति संयोजक रामचन्द्र अरियालले जानकारी दिए। दर्ता नगरिकन नवीकरण चाहिँ नभइकन पर्यटन कार्यालयको चाहिँ अनुमति नलिइकन चाहिँ सञ्चालन भएका छन् भन्ने हिसाबका थुप्रै गुनासाहरू, लिखित र मौखिक गुनासाहरू आइरहेको सन्दर्भ थियो। त्यसर्थ चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ समन्वयमा सरकारवाला चाहिँ निकायहरूको सहभागितामा आज हामीले बुटोल उपमहानगरपालिकाका 9 वडा, खास गरी इटाभट्टीको क्षेत्रमा 14 चाहिँ टुर एन्ड ट्राभल्स व्यवसायीहरूको अनुगमन गरेका छौँ। यसरी गर्दा अधिकांश टुर एन्ड ट्राभल्स व्यवसायहरूले चाहिँ दर्ता नभएका र शाखा सञ्चालन गर्दा पनि चाहिँ शाखाको अनुमति लिनुपर्नेमा चाहिँ अनुमति नलिइकन चाहिँ सञ्चालन गरेको पाइयो। इजाजत पत्र नलिई सञ्चालनमा रहेका इन्द्रावती टुर्स एन्ड ट्राभल, खलङ्गा सुपादेउराली टुर्स प्राइभेट लिमिटेड, लुम्बिनी हिमालय टुर एन्ड ट्राभल प्राइभेट लिमिटेड, सुपादेउराली टुर एन्ड ट्राभल प्राइभेट लिमिटेड, श्री दुर्गेश्वरी ट्राभल प्राइभेट लिमिटेड, जनसगरमाथा टुर एन्ड ट्राभल, नमस्ते बिहानी टुर एन्ड ट्राभल, न्यू सागर एन्ड सगरमाथा टुर्स एन्ड ट्राभल, न्यू सुपादेउरालीमा टुर्स एन्ड ट्राभल प्राइभेट लिमिटेड, श्री सुबसाइत टुर्स एन्ड ट्राभल प्राइभेट लिमिटेड र सुपादेउराली टुर्स एन्ड ट्राभल जरिवाना सहित कार्यवाहीमा परेका हुन्। यी 11 ट्राभल एजेन्सीलाई कार्यवाही स्वरूप जनाही 20,000 दरले 2,20,000 जरिवाना तिराइएको हो। लगभग 90% अनुगमन गरेका 90% ट्राभल जरिवाना परेका छन्। अब आगामी दिनमा अनुगमन गर्दा पनि यस्तै परिस्थिति देखियो भने बन्द गर्ने चेतावनी सहित अनुगमन। प्रदेश पर्यटन ऐन 2076 तथा नियमावली 2079 परिच्छेद 3 दफा 11 ट्राभल एजेन्सी वा ट्रेकिङ एजेन्सी खोल्नु पूर्व अनुमति लिनुपर्ने व्यवस्था छ। यदि अनुमति बिनै सञ्चालनमा ल्याए 20,000 जरिवाना हुने व्यवस्था छ। उपभोक्ता हित संरक्षण ऐन 2075 दफा 38 खण्ड टले जिल्ला प्रशासनलाई 50,000 जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। तर अहिले बजारको सुस्ताएको आर्थिक अवस्थालाई हेरेर प्रदेश पर्यटन ऐन अनुसार कार्यवाही गरिएको हो। अनुगमन गरिएका ट्राभललाई तत्काल बन्द गर्न लगाई सबै निकायबाट इजाजत लिएपछि मात्रै सञ्चालन गर्न निर्देशन गरिएको छ। अनुगमन समितिले गत चैत्रमा भैरहवाका 16 ट्राभलको अनुगमन गरी 3 कार्यवाही सहित जरिवाना गरेको थियो। पछिल्लो समय अनुगमन समितिले ट्राभललाई कडाई गर्दै आएको छ। जिल्लामा दर्तावाला ट्राभल 250 हाराहारीमा छन्, तर त्यसमध्ये 100 हाराहारीमा रहेका ट्राभलले नवीकरण नै गरेका छैनन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।